वेलकम ब्याक टु माई च्यानल इट्स मी समीक्षाबाट राई. मलाई पक्कै बिर्सिनु भएको छैन होला होइन. आज चाहिँ असोजको 28 गते मेरो बेस्ट फ्रेन्डको बर्थडे होइन. ह्याप्पी बर्थडे बेबी, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे. तैँले चाहेको सबै कुरा तँलाई मिलोस् होइन. मे गड ब्लेस यु. अनि अहिले चाहिँ मैले चाहिँ म बिहान कति बजी अहिले जस्तो 6:45 भएको छ होइन, म चाहिँ त्यसलाई सरप्राइज दिन जान रेडी भइसकेको छु. मैले चाहिँ त्यसलाई म छैन घरमा, म गाउँ गइसकेँ भनिसकेको छु. तर म चाहिँ त्यो रिसाएर मोबाइल पनि अफ गरेर बसिसकेँ. मैले त्यसलाई विस पनि गर्न पाएन. अनि अब चाहिँ म त्यसको घर चाहिँ त्यसलाई सरप्राइज दिन जाँदैछु बिहानै दुधभन्दा पहिले. के गाइस, चाहिँ म सिसा चोक्छु. यहाँ चाहिँ सुस्मिताको केक छ, म चाहिँ अहिले सिसा चोक्छु है गाइस. गाइस म हिँड्दैछु, बस म हिँडेर जाँदैछु है. मेरो मर्निङ वाक पनि हो क्या. अनि यहाँ चाहिँ केक छ, केक. ओके गाइस, फाइनली म त्यसको घर आइपुग्न लागेँ. म चाहिँ त्यसको बहिनीलाई फोन गर्छु, सुस्तालाई फोन गरेर चाहिँ त्यो के गर्दैछ सोध्छु. कस्तो झ्याउ भयो कि यो हातमा नि सामान, त्यो हातमा नि सामानबाट भिडियो खिच्ने कस्तो मिलेन. माई यो सुस्मिताको घर होइन, म आइपुगे तँ नउठे भए हुन्थ्यो, मलाई नदेख्दै हुन्थ्यो. अगाडिको कोठै त्यसको हो. प्लिज गर प्लिज. आइपुगे आइपुगे, तर गेट नै खोल्नु भनिन्छ. अहिले सुस्तालाई फोन गरेर बोलाएको छु गेट खोल्नको लागि. गेटै खोलिँदैन, आइपुगे फाइनली. बर्थडे टु यु. कति सुतेको? गुड मर्निङ गुड मर्निङ. कति लजाएको नानी नभए दुरै लजा. उठ्नु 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 न. कति सुतेको? ल ल अब बर्थडे गर्ने.
सबैले दिदीलाई पैसा दिने गाइज म चाहिँ अब घर आइसकेँ होइन अब आज दसैँको अघिल्लो दिन खासै राम्रोसँग त्योसँग टाइम स्पेन्ड गर्न त पाइनँ अब कति घुम्न जाऊँ भने नि आज दसैँ सबैतिर खुलेको हुँदैन अनि अब भोलि टिका भएपछि आज धेरै टाइम बाहिर बस्न पनि अलि मिलेन घरमा खानु हुन्छ होइन
अनि अरू त के भनौँ र छिट्टै नै हामी घुम्न जाने नै छौँ होइन, अन्त ब्लग चाहिँ म लिएर आउने नै छु छिट्टै हामी घुम्न गएको ब्लग। अनि आज मैले सकेसम्म चाहिँ तँलाई स्पेसल फिल गराउन ट्राई गरेँ होइन, धेरै टाइम दिन पाइनँ त्यसको लागि आई एम एक्सट्रिमली सरी। अनि अगेन ह्याप्पी बर्थडे माई लभ। अनि हजुरहरूलाई चाहिँ मेरो यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।